नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यहाँहरु माझमा यो पुरानो अत्यन्तै लोकप्रिय दोहोरी भाका धोका दिनेलाई के भनौँ र खोइ भन्ने यो गीत यहाँहरुलाई सजिलो तरिकाले कसरी गाउने बजाउने सिकाउँदैछु। यो गीतमा लाग्ने स्वरहरु कुन कुन शब्दमा के स्वरहरु लाग्छन् मैले लेखिदिएको छु, यसलाई नोट गर्नुहोस्। यो तालबद्ध हिसाबले चाहिँ गरेको छैन, किनभने सबैजनालाई बुझ्नलाई मुस्किल हुन्छ तालबद्ध स्वर लिपि गऱ्यो भने। हजुर, आउनु सुरु गरौँ। CDEFGA एबाट करिब एको नजिक नजिक छ यो गीत। 1 2 3 4 5 6 7 8 गर्नुहोस्। यो मेजर स्केल भयो, अब यो यही नै सा भयो, यो ग, यो प थिचियो, अब यो रे भइहाल्यो, सा रे सा ग प त यसै पनि थिचिएछ, यो रे हुन आयो यतापट्टि, यो ध यो प, यो ध यो प, सा नि प्रयोगमा छ होइन, यो ध यो प। यहाँबाट यता मन्द्र सप्तक सुरु हुन्छ यो गीतको लागि। हे यही हुन्छ, हे यो भयो। अब यहाँबाट तिम पद तिमले मलाई, यहाँ हुन्छ तिमले मलाई, हे तिमले मलाई, यो हुन्छ तिमले मलाई। अब छो छो सालाई स्पर्श गरेर यहाँ आउने हो, छो डेको, अथवा सजिलो तरिका यहाँ ध छो छो, यो सा हो, ध छो डेको, यो हुन्छ छो डेको छो डेको छो डेको, यो हुन्छ छो छो डेको। मेरो बुढी औँलाई हेर्नुहोस्, छो यहाँ गयो, यसमा छो डेको। अब दिन दिन साह्रै हुन्छ, दिन बुढी औँलाई हेर्नुहोस्, दिन ता दिन ता सारी गरे दिन ता। अब यो सा ग प भइहाल्यो, दिउँसै ग प दिउँसै दिउँसै ग ग प गर्नु भने ट्याक्कै तालमा पर्न आउँछ। कति बेर अड्याउने भन्ने, यदि कठिनाइ हुन्छ भने मुस्किल पर्छ भने ग ग प हुन्छ, दिउँसै दिउँसै, अब सूर्य दिउँसै सूर्य ग ग प दिउँसै, अब रे ग सूर्य सूर्य दिउँसै सूर्य, अब आस आस रे सा हुन्छ, आस तायो आस तायो आस, अब तायो तायो आस भन्ने रे सा भयो, आस आस। मेरो छोरी औँला र बुढी औँला हेर्नु, यसरी चलाएको, आस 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 आस। अब तायो तायो, अब सामा जानिया, एकछिन ता सा एकछिन ता, यो हुन्छ एकछिन ता सा सा रे रे सा एकछिन अब के भनौँ र के भन्ने रेमा हुन्छ यहाँ के, अब भनौँ र पनि यही हुन्छ सामै, के भनौँ र खोइ यही सामै अडियो। अब धोका पद धोका दिनेलाई
सारी गरी नि हुन्छ दिनेलाई सारी दिने यो भयो अनि लाई गरे लाई लाई अब के भ नौरा के भनौरा ए हुन्छ रेमा गलाई टच गरेर मात्र आउँछ धेरै बेर अडिँदैन गमा ग ग प रे रे यसरी कन्ठस्वर चलाउने तरिका पनि यही नै हो छुने यता आउने छुने आउने यसरी के भनौरा खोइ रे सा खोइ खोइ अब द प ध तिमी यो हुन्छ ती ती बढी आउँला हेर्नु मेरो तिमी तिमी हस हस साध गरे हस भो हस भो यो हुन्छ हस भो यहाँ आउँछ हस भोरेमा आयो अनि मै बाचौला मै रेमा मै बाचौला रोइ यहीँ अडिने भयो रोइ यसरी यो गीत बजाउन सकिन्छ सजिलो तरिकाले. अब यो एबाट रह्यो तपाईँलाई हाई होला के होला लो हुन्छ भने अझै माथिबाट पनि गाउन बजाउन सक्नुहुनेछ. सिडिइएफ यहाँबाट गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ किनभने सबै स्वर माथिको प्रयोग हुन्छ. सा ध प प ध सारी ग प गरी सा ए प्रयोग हुन्छ नि यसरी एफ चारबाट एक दुई तिन चार पाँच छ सात आठ लिनुहोस् है. हा यो सा तिमीले मलाई यो भयो पध सा पध सा तिमीले मलाई यो भयो छोडेको धसा छो अब डेको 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 अब दिन त दिन सारे दिन अब त यहाँ आयो अब ग प दिउँसै दिउँसै सूर्य ग प रे ग दिउँसै सूर्य अस अस रे स अस तायो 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 एकछिन एकछिन सा सारे एकछिन तारे साता अनि के भनौ र के भनौ र खोइ यही हुने भयो अनि धोका प पध धोका दिनेलाई सासारी गरे दिनेलाई अनि ग ग प गरे के भनौ सिधै रेमा ल्याउँदा नि हुन्छ पबाट के भनौ र खोइ रे सा खोइ अब ध प ध तिमी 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 हस हस भु साध गरे हस भु मै बाचौला रोइ यो रह्यो. अब
यति गर्दा पनि तपाईँलाई बज्नलाई कठिन भयो भने तपाईँले अभ्यास गर्ने रियाज गर्ने स्केल कहाँबाट छ त्यहीबाट पनि सीबाट अथवा सिसारबाट अथवा बीबाट कहाँबाट रियाज गर्ने गर्नुहुन्छ लिनुहोस् यसरी कर्ड अनि सा यो सा पद हा पद सा सा तिमले हा तिमले मलाई छोडेको दिन त गप दिउँसै सूर्य अस्तायो एकछिन त के भनौ र खोइ यसरी सजिलैसँग गाउनु बजाउनु सक्नुहुनेछ त्यस कारण एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच यो पनि आठ मात्राको तालमा रहेको छ यसरी गीतलाई पनि सुन्नुहोस् राम्रोसँग अनि अभ्यास गर्नुहोस् सजिलैसँग गाउनु बजाउनु सक्नुहुनेछ हवस् त अहिलेलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला धन्यवाद जय सङ्गीत